नेट टिभीमा यहाँहरूलाई स्वागत छ। आज हजुरहरूलाई नेट टिभी सेटअप बक्सको जडानको जानकारी दिन जाँदैछौँ। यो सेटअप बक्स जडान गर्न हामीलाई एक नेट टिभीको सेटअप बक्स, दोस्रो नम्बरमा पावर एडप्टर, तेस्रो कुरा एलईडी वा स्मार्ट टिभी छ भने एचडिएमआई केबल, साधारण सीआरटी टिभी भए अडियो भिडियो केबल, चौथो कुरा ल्यान्ड केबल अथवा इन्टरनेटको तार, र पाँचौँ कुरा वर्ल्ड लिङ्कको इन्टरनेट राउटर भए पुग्छ। सर्वप्रथम सेटअप बक्सलाई टिभीको नजिक राख्नु पर्दछ र सेटअप बक्सलाई पावर एडप्टर मार्फत बिजुली सप्लाई दिनुपर्दछ। सेटअप बक्सले पावर सप्लाई पाउनसाथ सेटअप बक्समा हरियो बत्ती बल्नेछ। दोस्रो कदम, अब एचडिएमआई तार वा अडियो भिडियो तारको एक छोड सेटअप बक्समा जोड्नुहोस् र अर्को छोड टिभीमा। तेस्रो कदम, टिभीको रिमोटबाट पावर बटन थिचेर टिभीलाई अन गर्नुहोस् र टिभीकै रिमोटमा सोर्स बटन थिचेर एचडिएमआई तार जोडेको खण्डमा आफूले जोडेको एचडिएमआई पोर्ट अनुसार एचडिएमआई 1 वा एचडिएमआई 2 वा एचडिएमआई 3 थिच्नुहोस् र अडियो भिडियो तार जोडेको खण्डमा एभी थिच्नुहोस्। चौथो कदम, इन्टरनेटको राउटरको ल्यान पोर्टबाट ल्यान तार मार्फत इन्टरनेट केबललाई सेटअप बक्स पछाडि इन्टरनेट लेखिएको स्थानमा जोड्नुहोस्। यो गरेपछि भिडियोमा देखाइएको जस्तै सेटअप बक्समा अर्को पनि हरियो बत्ती बल्नेछ। अब सेटअप बक्स प्रयोग गर्नको निम्ति तयार भयो। टिभी सुचारु भए पश्चात टिभीको स्क्रिनमा यहाँ देखाइएको जस्तै स्क्रिन देख्नुहुनेछ। सुरुमा कन्टिन्यू थिचेर प्रक्रियालाई अघि बढाउनुहोस्। त्यसपछि नेट टिभीको नियम र शर्तहरू आउँछ, जसमा एक्सेप्ट भन्ने अप्सन थिच्नुहोस्। यो कदम पश्चात टिभीको स्क्रिनमा आफ्नो नेट टिभी सेटअप बक्सको पासवर्ड राख्ने पपअप आउँछ। त्यसमा नेट टिभीले दिएको पासवर्ड वा भनौँ वर्ल्ड लिङ्क इन्टरनेटको कस्टमर लगइनको पासवर्ड राखेर साइन इनमा थिच्नुहोला। यो गरेपछि हजुर नेट टिभीको होम स्क्रिनमा पुग्नुहुन्छ र अब हजुरको नेट टिभी चलाउनको निम्ति तयार छ। अब नेट टिभीलाई कसरी चलाउने र यसमा के सुविधाहरू छन् भन्ने जानकारी हामी हजुरलाई अर्को भिडियोमा दिनेछौँ।